हेलो हेलो, आज चाहिँ हामी छुट्टीको दिनमा हल्का रमाइलो गर्नलाई बाहिर निस्केको हामी आफ्ना आफ्ना सुरुमा छौँ। यसो दुःख बिसाउने चौतारीमा बसिरहेको चौतारीमा यता हाम्रो दाजुभाइहरू दुःख सुख भने यस्तै होइन। यसो मान्छे आउँदैन नि, यो के पाक हो कोनि थाहा छैन, नाम चाहिँ सेन्टु कि सेन्टु हो। हल्का रमाइलोको लागि यो बोटहरू छ, आज चाहिँ छुट्टी भएको कारणले गर्दा सबै रोकिरहेछन्। एक तले बोटहरू चल्छन्, एउटा तिमीसोरा एरियाको घुम्न लायकको ठाउँहरूमा यो पनि पर्छ। यसलाई आज चाहिँ यहाँको रोमानियाको इस्टर भएको कारणले गर्दा सबै छुट्टी छ, सबैजना छुट्टी मनाउन निक्लिएछन् मान्छेहरू। या खुला छ, हाम्रा बाटोहरू यस्ता छन्। ल हरियाली छ, अहिले समय पढायो। हेलो, नेपाली हो? हजुर। कता बस्नुहुन्छ? म यहीँ। अहिले हामी रोमानिया भन्दै तिमीसोराको बिच भागमा छौँ। हाम्रा दाजुहरू यतातिर, यता विदेशी भाउजूहरू यतातिर, तिमीसोराको मध्य भागमा सेन्टर पाक्ने भन्छ यसलाई। ल यता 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 दाजुभाइहरू, लेफ्ट साइडमा दाजुभाइहरू, राइट साइडमा विदेशी भाउजूहरू, यतातिर भाइहरू, उतातिर बुहारीहरू।